हेलो एभ्रिवन, वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ म बिहान बिहानै कहाँ हिँडेको भन्दाखेरि आज तपाईँहरूलाई सबैजनालाई ह्याप्पी न्यू इयर अनि 2080 सालको सबैजनालाई सर्वप्रथम त शुभकामना। अनि आज चाहिँ म कहाँ जाँदैछु भने, आज यति बिहान बिहान चाहिँ म आज राइड भन्दा पनि राइड पनि हो, अनि आज देउता दर्शन गर्न पनि जानु लागेको, सापन तीर्थ भन्ने ठाउँमा जान लागिरहेको छु देउता दर्शन गर्नको लागि। अनि सबैजनाले सापन तीर्थको देउताले रक्षा गरून् होइन। अनि यतिखेर चाहिँ म छ्यामना लिन जाँदैछु, अँधेरो छ नि त, बिहानै उठेको 4 बजीतिर, अनि आज एकदम ढिला भइसक्यो क्या। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यसो इन्ट्रोडक्सन गरेको होइन, सबैजनालाई ह्याप्पी न्यु इयर है। त ल, म एकैचोटि छ्यामा कहाँ पुगेपछि म देखाउँछु है त। अहिले चाहिँ म यहाँ बाटोमा छु, यति रात परेको छ नि त, घडीमा कति भनेपछि त्यस्तै 5 बज्नु लागिसक्यो। अनि हतार गरेर त हिँडे त होइन कि, तर छ्यामा वेट गरेको गरै छ। अनि त्यही भएर चाहिँ म छ्यामा लिन जाँदैछु, यहाँ म बाहिर बसिरहेको छु, छिटो आइजा भन्दै थियो, म छ्यामा लिएर जान्छु। ल आउँ छ्यामा। बहिनी बिचार बिहान बिहानै उठ्या, यता यता अगाडि आउनु। कतिखेर उठ्या छ्यामा? आमामामामामा, देउता थान जाने भने चाहिँ 3 बजी उठेको। कहाँ सापन तीर्थ जाने भने हामी छ्यामा माथि कता, हाम्रो गाउँ जाने बाटो होइन। सो हामी चाहिँ सापन तीर्थ जाँदैछौँ। सो हामी चाहिँ सामकोसीबाट भित्र छिरिसक्यौँ, अब यहाँबाट सिधै अगाडि जान्छौँ, पुलिस भिड भेट्छ, अनि त्यसपछि सापन तीर्थ आइपुग्छ होला, सापन तीर्थ दर्शन गर्छौँ। हामी चाहिँ टोखा गेट आइपुग्न लागिसक्यौँ, यहाँबाट सिधै भित्र। नारायण भगवान् भगवान् तिमीले डाक्यो। उफ, बिहान बिहानै स्टल लागिसक्यो। आमा, बजार त के हो यार, डेन्जर लागेको छ त भएर चारैतिर बजार। बाबा, कति छिटो मान्छे, यत्रो मान्छे आइसक्यो यति रा यति बिहान बिहानै। आमा, मान्छे के हो यस्तो बिहान बिहानै, कहाँबाट आएको यत्रो मान्छे? यो हामी दर्शन गर्न आएको, यति धेरै मान्छे हामीभन्दा अगाडि आइपुगिसकेको रहेछ र यत्रो भिड। बा आम, बिहान बिहानै त कति धेरै मान्छे। ए, यहीँबाट हो छ्यामा? अँ, बस्नु नि तपाईँ हो। म चाहिँ बाइक कहाँ छिराइदिउँ भन्दाखेरि, ए तपाईँ निकाल्न हो, ए त्यस्तो हो भने सजिलो भयो। हजुर, होइन बाइक उहाँले निकालिदिए, स्कुटर हामी मेरो राख्नु पऱ्यो भने। तपाईँहरू त बिहानै आउनुभएछ त, ए कति छिटो आउनुभएको त? आमा, भक्तपुरदेखि? ओहो, हे भगवान् प्रभु। ए ए ए, ल म तानिदिन्छु, म तानिदिइहाल्छु नि, खै छोड्नु त, मै निकालिदिन्छु। फेरि अर्कोले अर्कोले लिएर राखिदिइहाल्ला, राखिदिइहाल्नु पऱ्यो। ल, धन्यवाद तपाईँहरूलाई नि। ल, बाइकलाई चाहिँ यहाँ राख्छौँ, बाइक यहाँ राख्थ्यो, अब जान्छौँ हामी चाहिँ। ल, हस् हसँग सो हामी चाहिँ अब दर्शन गर्न जाँदैछौँ, अनि बाइकले त्यहाँ राख्दिए, छ्यामा उता कुरिरह होला, छ्यामालाई लिएर जान्छु। अनि कस्तो हुन्छ आज आजको यात्रा भन्दा पनि आजको दर्शन गर्नु आइयो, जियोस् भगवान्ले डोऱ्यायो यहाँसम्म। मान्छे भक्तपुरदेखि कहाँदेखिबाट आइपुगिसकेछ यार, हामी यहीँको मान्छे चाहिँ ढिला भयो क्या। मे बहिनी आऊ, हामी कहाँ जानु लाग्यो साने? मन्दिर जानु लाग्यो, बाटै छैन है।
मेरो बहिनीलाई छिराउँछ, बहिनी आज हिँड्नु भनेर आएको छ, यस्तो दामी डेको। म पहिलोचोटि आएको नि छामा, यहाँ पहिलोचोटि आएको हो क्या, म त यहाँ पोखरी छ भने थाहा नि थिएन यार, यादै नगरेको। ल बहिनी जाउँ, सो अब यहाँ चोखो चोखो हुन्छ। गरिसक्यौँ, अब चाहिँ सबै दर्शन गरेर चुखुनी त भएर दर्शन गरेर आइसकेर अब चाहिँ हामी अब घर जाँदैछौँ। अनि तपाईँले यति धेरै देख्न सक्नुहुन्छ, यति धेरै छ क्या त्यहाँ चाहिँ, अनि यति धेरै मान्छेहरू छ। अनि सो अब चाहिँ जाँदैछु, सो आजको भिडियो चाहिँ यहीसम्म हुन्छ होला। सो अब चाहिँ हामी अब घर जान्छौँ है त गाइस, देख्न सक्नुहुन्छ यस्तो धेरै भिड छ क्या।